यो तिहारमा हामीले 1500 भन्दा बढी एक्सपेक्ट गरेका छैनौँ र हामीसँग जेनेरेसन चाहिँ यसपालि अहिलेसम्मको जेनेरेसन करिब 2000 प्लस मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ तर जडित क्षमता त्यति भए पनि अहिले अपरेसनमा आएका जलविद्युतहरू चाहिँ करिब 1500 मेगावाट चाहिँ अपरेसनमा छन् कुलेखानी हामीले बन्दै गर्दा हाम्रो कुलेखानी चलाउनु पर्दैन अहिले कुलेखानी पनि एउटा एक किसिमले स्पिलै भइरहेको अवस्था छ कुलेखानीमा पानी अहिले फर्स्ट टाइम होला एकचोटि धेरै वर्षपछि कुलेखानी चाहिँ ओभरफ्लो भएको छ कुलेखानी पुरा भरेको छ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ र अहिले दिउँसो करिब करिब 200 मेगावाट जति र राति करिब 500 मेगावाट हाम्रो अझै पनि हामी सरप्लसमा छौँ त्यो भएको हुनाले तिहारको लागि हाम्रो लोड अनुसारको आपूर्ति चाहिँ धेरै नै बढी छ सप्लाईको कारणले कुनै समस्या छैन केही ठाउँहरूमा तिहारमा त लोड सेडिङ हुन्छ कि भन्ने हल्ला पनि मैले सुने त्यो भएको हुनाले पनि यो पत्रकार साथीहरूलाई पनि जानकारी गरौँ भनेर लोड सेडिङ गर्नुपर्ने अथवा बत्ती काट्नुपर्ने कुनै अवस्थै आउँदैन हामी सप्लाईको कारणले हामी ढुक्क साथ जति पनि हाम्रो तिहार मनाउँदाखेरि जति पनि लाइटिङ सिस्टम राख्नुपर्ने जति पनि इक्विपमेन्ट चलाउँदा पनि हामीलाई कुनै असर पर्दैन सबै आम नागरिकले सबै उपभोक्ताले निर्धक्कका साथ तिहारमा झिलिमिली गर्दा हुन्छ हामीले स्मार्ट चार्जिङ स्टेसनहरू देशभरिमा राख्दैछौँ देशभरि नै हुन्छ हाम्रो र प्राइभेट सेक्टरबाट पनि धेरै चार्जिङ स्टेसनहरू आउँदैछ धेरै प्राइभेट सेक्टरबाट पनि वास्तवमा उहाँहरूको चाहिँ धेरै नै चार्जिङ स्टेसनहरू आउँदैछ हामीले त्यसको लागि चार्जिङ स्टेसन राखेको ठाउँमा चाहिँ प्राइस चाहिँ त्यही हाम्रो जुन चार्जिङ स्टेसनको लागि दिएको प्राइस छ 4.50 रुपियाँ हाराहारीमा छ त्यो प्राइस चाहिँ हामी लागू गर्छौँ र एउटा कार्यविधि पनि तयार गरेर कसरी चार्जिङ स्टेसनको कसले कसरी लिने र कहाँबाट स्वीकृति लिनुपर्ने एउटा पेट्रोल पम्प जस्तै हो यो त्यही कारणले यसको कार्यविधिहरू पनि तयार गर्दैछौँ Thank you.